त्यति विश्वास गर्नै हुँदैन थियो। पछि कमरेड प्रचण्डजीले कस्तो अनुभूति गर्नुभयो उहाँले राख्नु होला। त्यति बेला खालि झलनाथजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई बुटल महाधिवेशनसम्म पर्खिदिनुहोस् भन्नुभयो। हामी त असोज कात्तिकमै गरौँ भने असोजमा हाम्रो सरकार बन्यो, कात्तिकमै रुखमाथ कटवाल जस्तो प्रतिगामी एउटा दरबारको भाट व्यक्तिलाई राख्नु हुँदैन भन्ने हाम्रो जुन प्रयत्न थियो। झलनाथ खनालले मेरो चाहिँ फागुनसम्म चाहिँ अधिवेशन हुँदैछ बुटलको पर्खिनुहोस् भने, लो पर्खिने भन्नुभयो। उहाँ चाहिँ कमरेड प्रचण्ड बढी हुन्थ्यो, मैले त्यसमा समर्थन मेरो पनि हो, तैपनि यसले बिगार्छ है भन्ने मनमा लागि नै राख्थ्यो। त्यसपछि हुन्छ भने त्यसपछि अब दिल्लीतिर भागे केपी शर्मा ओली यिनैले चाहिँ गएर चाहिँ 18 पार्टीको चाहिँ डेलिगेसन गएर त्यसको विरुद्धमा संविधान विपरीत ढङ्गले चाहिँ रुखमार्गलाई पुनर्स्थापना गर्ने काम गरे। प्रतिक्रान्ति त्यहीँबाट सुरुवात। त्यसो गरेर हामीले चाहिँ सेनामा जुन प्रतिक्रान्तिकारीहरू चाहिँ हाबी थिए, दरबारीहरू हाबी थिए, त्यसलाई चाहिँ हामीले चाहिँ ठिक ढङ्गले चाहिँ कारवाही गरेर सेनालाई चाहिँ जनताको माथमा ल्याउन सकेको भए अब त्यो स्टेप हाम्रो अगाडि जान्थ्यो। यस्तो प्रकारको अवस्था आउँदैन थियो। त्यही एक त हामीले त्यही नै पहिलो त्यहीँ चुक्यौँ। अब एउटा लेसन लिने कुरा भयो। त्यसैले हामीले गल्ती गरे होइन, गल्ती समयमै नगर्नु, एमालेलाई आवश्यकताभन्दा बढी विश्वास गर्नु र एमालेबाट धोका खानु। झलनाथ खनालबाट अलिकति नरम ढङ्गको चाहिँ धोका, केपी ओलीबाट सिधै प्रत्यक्ष प्रकारको धोका खाएर हाम्रो चाहिँ एउटा ओह्रालो यात्रा त्यहीँबाट पहिलो सुरु भयो। त्यसपछिको यात्रा हाम्रो आफ्नै पार्टीभित्र पनि संविधान बनाउनु कि नबनाउने, विद्रोह गर्ने कि संविधान भन्ने जुन खालको रहिराख्यो। मैले अलि भन्नै पर्छ, अन्यथा नमान्नु होला। म पनि एउटा सहायक नै थिएँ, हामी सबैले मिलेरै गरे हो। तर मेरो त अन्तर्राष्ट्रियले भनेको थियो खासै 67 सालको चाहिँ पार्लियामेन्टारी प्लेनमा होइन संविधान बनाएर जाउँ, अब गर्न नसक्दा बर्बाद हुन्छ भन्ने मैले भनेकै हो। साथीहरूले याद पनि होला। फेरि पनि हामीले सहमति हुन सकेनौँ र फेरि हामी विद्रोही संविधान भन्दैमा अलिकति हामी अल्मलियौँ र पछि 69 सालमा आएर जेठ 3 गते जुन सहमति भएको थियो त्यो सहमति मात्रै टिक्न सक्यो भए पनि संविधान बन्थ्यो। त्यो संविधान बनिदिएको भए हामीले चाहिँ मलाई चाहिँ 10-15 वर्ष नेपाली जनताले माओवादी पार्टीलाई नै मत दिन्थे र यदि हामीले त्यो गर्न पाएको भए शान्ति सम्झौता हामीले टुङ्ग्याउँथ्यौँ, सेना समाजमा ठिक ढङ्गले हामीले टुङ्ग्याउँथ्यौँ र त्यसपछि संविधान पनि अहिलेको भन्दा जेठ 3 गतेको संविधान बढी अग्रगामी प्रगतिशील थियो र हामीले 10-8 वर्ष समय पाएको भए, किनकि हामीले भन्छौँ जसको विचार त्यसको नेतृत्व हुनुपर्छ भन्थ्यौँ नि त हामी। हाम्रो विचार थियो तर नेतृत्व अर्कै हातमा गयो। त्यसैले चाहिँ त्यो ठिक ढङ्गले कार्यान्वयन भएन र त्यहाँ संस्थाहरू इन्स्टिट्युसन जुन बन्नु पर्थ्यो त्यो बनेन। समस्या त्यहाँबाट सुरु भयो। यदि हामीले संविधान जारी गरेको भए चुनाव यो 2टा चुनाव हामीले नै जित्थ्यौँ, हाम्रै नेतृत्वमा संस्थाहरू बन्थे। जुन राज्यका पुनर्संरचना कुराहरू थिए, अड्डा अदालत लेखी सेना ब्युरोक्रेसीको पुनर्संरचनाको कुरा थियो, क्रान्तिकारी वैज्ञानिक भूमि सुधारका कुराहरू थिए, सत्यनिरूपण मेलमेल आयोगका कुराहरू थिए, बेपत्ता आयोगका कुरा थिए। यी सबै हामीले सम्पन्न गर्न सकेको भए नेपालमा बिल्कुल नयाँ ढङ्गले यो क्रान्ति संस्थागत हुन्थ्यो। तै पनि भयो हुन केही त संविधान त हामीले बनायौँ। अब मैले तैँले किन छोडिस् किन बसिस् भन्नुभयो। म गैर जिम्मेवार भएको त पहिले उठेर हिँड्थेँ नि त। मैले त संविधान सभाबाट संविधान बनाएर जनताले संविधान जारी गरे भने कमसेकम त्यसले सार्वभौम सत्ता जनतामा ल्याउँछ। नामकै निम्ति भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो भने नेपालको सन्दर्भमा जुन खालको चाहिँ संविधानका प्रावधानहरू हामीले राखेका छौँ, मौलिक अधिकार, राज्यका निर्देशक सिद्धान्त लगायत, यो पूर्ण रूपले संसदीय व्यवस्था होइन। संसदीय व्यवस्थाभन्दा अलिकति उठेकै हो। भलै हामीले यो चाहिँ अलिकति मिश्रित खालको जुन हुन पुग्यो, तै पनि यसमा टेकेर अगाडि जान सकिन्छ, संविधान जारी गर्नै पर्छ भनेर म त्यति बेलासम्म पार्टीमा पुरै मेरो मतसहितमा बसेकै हो। संविधान जारी भइसकेपछि त अब यो चाहिँ पुँजीवादी जनवादी क्रान्तिको एउटा स्वरूप हाम्रै मौलिकतासहित पुरा भयो। अब अगाडि जानको निम्ति विश्व परिस्थिति पनि फेरियो। हाम्रो जुन विचार जसलाई मार्क्सवाद लेनिनवाद माओवाद भनेका थियौँ, अब माओ पछिको पनि यति समय बितिसक्यो। माओ बितेकै त्यति बेला 30 वर्ष भइसकेको थियो। 2006 सालमा संविधान जारी गर्दा चाहिँ 40 वर्ष भइसकेको थियो। भनेकै माओ मर्ने बित्तिकै अब त्यो सबै संसार ठप भयो। त्यसपछि विकास भएन, विचारमा विकास हुनु पर्दैन। नेपालको परिस्थिति परिवर्तन आएन, विश्व परिस्थिति परिवर्तन आएन, त्यहीँ अड्किएर बस्छ। त्यसपछिको विषय के हो, माओ पछिको चाहिँ त्यसमा विकास के हो भन्ने विषयमा नयाँ ढङ्गले अब हामी जानुपर्छ भन्ने आधारमा नै मैले नयाँ ढङ्गले अगाडि बढौँ भन्ने मेरो मतसहितमा निस्क्यो हो। त्यसले गर्दा धेरै साथीहरूले सबै कुरा भन्न पाइएन, भ्याइएन। मलाई पनि लाग्यो अब यसले केही समय लिन्छ, त्यसैले एउटा अभियान हुँदै गरोस्, बहस छलफल हुँदै गएपछि फेरि कुनै ठाउँमा हामी नयाँ ढङ्गले एकताबद्ध हुन्छ भन्ने लागेर नै म आफ्नो बाटोमा हिँडेको हो। किरणजी आफ्नो ढङ्गले उहाँको त शान्ति प्रज्ञामै मत राखेर फरक हुनुभयो, त्यसरी विप्लवजीहरू झन् त्यसरी फरक भएर जानुभयो, त्यो अर्को पाटो हो। र तपाईँहरू प्रचण्डजीको नेतृत्वमा जुन साथीहरू बढी यहाँ अहिले हुनुहुन्छ, तपाईँहरू आफ्नो ढङ्गले हिँडिरहनु भएको छ।
त्यसले मेरो अहिले भनाइ के छ, उहाँहरूको आग्रह के थियो भने तपाईँले एक ठाउँमा आइदिएदेखि हुन्थ्यो, माओवादीहरू एकै ठाउँ भन्ने जुन शब्द पनि उहाँले प्रयोग गर्नु, मैले एकै ठाउँ हुँदा त राम्रो त हो, तर के को आधारमा, के को निम्ति, कुन कार्यक्रम, कुन विचार, कुन चाहिँ सङ्गठनात्मक पद्धति, कुन खालको चाहिँ तत्कालीन दीर्घकालीन कार्यक्रम भन्ने कुरा प्रमुख कुरा हो। हामीले घाँटी जोड्दैन, प्रधान र बाबुरामले घाँटी जोड्दैन, किरण र उल्याएर एकै ठाउँ आएर फोटो खिच्दैमा भन्थ्यो धेरै सकिहाल्नु के आपत्ति गरेर भन्नुहोस् त, जति पनि फोटो खिचाइने हामी तयार छौँ, हामी के दुश्मनी छ, हामी भेट्छौँ, मजाले चाहिँ सुख दुःख कुरा गर्छौँ, प्रधानजी मेरो बडो सौहार्द र कुरा छ। त प्रश्न त कस्तो अहिलेको युगको विचार के, माओ पछि के विकसित भयो, भौतिकवादी द्वन्द्ववादको जुन सिद्धान्त प्रतिवाद भएको थियो त्यसले त विश्व त निरन्तर गतिले परिवर्तनशील बन्छ, संसारमा अन्तर्विरोध शाश्वत हो, विपरीत एकत्व शाश्वत हो, त्यसले विपरीत प्रवर्गहरू नयाँ ढङ्गले आउँछन्। हिजो हामी वर्ग मात्रै भन्थ्यौँ, वर्ग पनि एक पुँजीपति र सरकार मात्रै होइन, विभिन्न वर्गहरू उत्पादन हुँदो रहेछन्, उत्पादन प्रणालीमा नयाँ स्वरूपहरू आए। अहिले त कृषि, पर्यटन, कृषि, उद्योग र सेवा तीनटा क्षेत्र मात्रै होइन, मनोरञ्जन लगायतका क्षेत्रहरू, खेलकुद लगायतका क्षेत्रहरू, बौद्धिक सम्पत्तिहरू यी पनि नयाँ स्वरूपहरू चाहिँ आइरहेका छन्। त्यसले नयाँ वर्गहरू ल्याइरहेका छ भने वर्ग संख्या जाति क्षेत्र लिङ्गका प्रश्न हामीले जनयुद्धकै बेलादेखि सुरु गरेका थियौँ, ती पनि प्रखर रूपमा नेपालमा छन् भने विश्वमा पनि फेरि नयाँ ढङ्गको परिस्थिति, पुँजीवाद र साम्राज्यवादको नयाँ स्वरूप आइरहेको छ। छरछिमेकी नै भारत र चीनको जुन खालको चाहिँ प्रभुत्व यहाँ बढ्दै गएको छ, त्यसले ल्याउने प्रभाव सबैले हेरेर हाम्रो विचारलाई अलिकति माथि नउठाइ हुँदैन। दर्शनको हिसाबले पनि माओ पछिको एउटा नयाँ विचारको विकास गर्नु छ। भौतिकवादी द्वन्द्ववादमै टेकेर हो, त्यसलाई छोडेको छैन। तपाईँहरू मार्क्सवाद छोड्यो भन्ने मार्क्स, मैले यो वाद कतिवटा भन्ने भनेर मार्क्स भनिन्छ, मार्क्सवाद, लेनिनवाद, माओवाद भने त्यसपछि अर्को वाद थप्नु भयो, फेरि अर्को वाद, पछि छोरा नाति पनातिको पालासँग त वादैवादको भराइ हुने भयो, त्यो भनी साध्यै नहुने भयो। त्यसैले ती शब्दहरू उहाँहरूको योगदान भनौँ, मार्क्स, लेनिन, माओ लगायतका भोलि जति पनि आउने हुनुहुन्छ विचारक चिन्तकहरू, उहाँहरूको योगदानलाई लिएर चाहिँ जाउँ भन्न मात्रै खोजे। मैले यसलाई साथै छोडिदियो भन्नुभएको छ, अब मैले कहाँ छोडेको छैन भन्दा कहाँ चिस्याउँदै हिँड्ने भन्नुहोस् त, मैले त्योभन्दा अगाडि जाउँ भन्ने मेरो चाहिँ आग्रह हो। त्यसैले साथीहरू एक ठाउँमा आउने भन्ने कुरो सदा अत्यन्त राम्रो छ। भावनात्मक ढङ्गले चाहिँ सुरुको चाहिँ चेत त माओले भने जस्तो मान्छेको चाहिँ चेत पहिले त एउटा भावनात्मक ढङ्गी पहिले हुन्छ, त्यसलाई विवेकसँग त ज्ञानमा बदल्नुपर्छ। पहिले त पर्सेप्टिभ इमोसनल खालको चाहिँ आउँछ, भावना आउँछ, परिकल्पना हुन्छ, तर पछि त्यसलाई विवेकसङ्गत ज्ञानले ऱ्यासनल नलेजको रूपमा उठाएपछि नै त्यसले एउटा विज्ञानको रूप लिन्छ भन्ने हो क्या। त्यसै भएको हुनाले भावनाको अक्षम साथीले भनेको कुरा सही छ, तर त्यो भावनाले ज्ञान र थरी मान्छेहरूले मार्क्सवाद पुरानो भयो भनेर 1000 पटक भनिसके। यो लेनिनको बेलाको कुरा हो, यो चाहिँ अक्टोबर क्रान्ति भन्दा पहिलाको कुरा हो, भनिसके र 1000 पटक गलत मार्क्सवाद विज्ञान हो, यो पुरानो हुने होइन, यो त विकसित हुँदै जाने, परिमार्जित हुँदै जाने कुरा पो हो भनेर त्यसको खण्डन भइसक्यो। यो विज्ञान नै हो भनेर त्यसको खण्डन भइसक्यो। तर अहिले 1001 पटक फेरि मार्क्सवादी भन्नेहरू, मार्क्सवादी होइन कि मार्क्सवादी अवसरवादीहरू फेरि मार्क्सवाद पुरानो भयो, अब यसलाई नयाँ बनाउनु पर्छ भनेर बडो विद्वान भनेर आफूलाई प्रस्तुत गर्दै भन्न थाले। त्यसकारण उहाँले भन्नुभयो, लेनिनले म 1001 पटक फेरि त्यसको खण्डन गर्न बसेको छु भन्नुभएको थियो। मलाई त्यही सम्झना भइरहेको छ। हाम्रो बाबुरामजीले जब नयाँ भन्नुहुन्छ, यो के नयाँ रहेछ, यो नयाँ हुने कसरी हो, उहाँको फेरि सबै व्यवहार गतिविधि नयाँमा छ कि पुरानोमा भन्दा म चाहिँ त्यो 1000 पटक खण्डन भइसकेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र हामी नेपाली मान्छेहरू चाहिँ यिनीहरूले बुझ्दैनन् भन्ठान्नुहुन्छ क्या। उहाँले यी सबै नपढे लेखेकै धेरै बुद्धि भएका छैनन् भन्ठान्नुहुन्छ र अनि म जाने छु जस्तो गर्नुहुन्छ र बिगार्नुहुन्छ। त्यसकारण मलाई यो यस्तो बहस नगराए हुन्थ्यो भन्ने लाग्छ कि यो बहस गराएर झन् बाबुरामजी र मेरो दूरी बढ्ला भन्ने डर भयो क्या मलाई। उहाँले भनिराख्नु भएको छ नि, आफ्नो मञ्चबाट मन लागेको कुरा भन्न पाउनु भएकै छ, हामीले केही खण्डन नि गरेका छैनौँ, ठिकै छ नि। उहाँले भन्दै जानुहुन्छ, भन्दा भन्दै थाक्नुहुन्छ भन्ने थाकिसक्नु आउनु भएको थियो। यस्तो कार्यक्रममा बोल्याउनुहुन्छ अनि उहाँले ठान्नुहुन्छ म भनेर फेरि उहाँलाई आउँछ एउटा भन्नै पर्यो बिचरा उहाँले पनि, अनि मलाई पनि भन्न पर्यो। अब यहाँ आज किरणजी र विप्लवजी आउनुभयो न, राम्रो भयो। किन त्यो बहस गराउनु पर्यो यस्तो मञ्चमा? आफ्नो आफ्नो मञ्चबाट बोले भइहाल्यो, आफ्नो आफ्नो किताबमा लेखे भइहाल्यो। गर्दै जाँदा हामी सबैले रियलाइज गर्ने ठाउँमा आएपछि
हामी सहकार्यमा जम्मा हुन्छौँ, मोर्चा बनाउनेतिर केन्द्रित हुन्छौँ, अनि नेतृत्व तहमा कार्यकर्ता तहमा बसेर कुरा गरे हुन्छ, कुरा गर्दा मिल्न सक्छ। मैले यो कुरा धेरैचोटि भनेको छु, तपाईँहरूले पनि सुन्नुभयो होला। धेरै प्रयोगहरू यो बिचमा भए। एउटा त जनयुद्ध त एउटा आफैमा एउटा महान र ऐतिहासिक क्रान्ति नै हो। त्यसको महानता, त्यसको ऐतिहासिकता, त्यसको गम्भीरता नेपालको इतिहासमा धेरै वर्षसम्म रहन्छ। हामीले गल्ती गरे पनि, हामीले बाटो अलिकति बिराए पनि जनयुद्धको ऐतिहासिकता कम हुँदैन। त्यसले स्थापित गरेका विचार, मूल्य, मान्यताहरू कम हुँदैनन्। त्यसमा शहादत प्राप्त गर्ने महान शहीदहरूको बलिदान खेर जाँदैन। त्यसमा बेपत्ता योद्धाहरूको त्याग र बलिदान खेर जाने होइन, घाइते अपाङ्गहरूको खेर जाने कुरा होइन। इतिहासको निर्माणमा मार्क्सले भने जस्तै एउटा पिँढीले त्यसलाई बिर्साउन खोज्यो, झुक्क्याउन खोज्यो भने पनि फेरि अर्को पिँढी आउँछ र उजिनेर कङ्काल निकाले झैँ फेरि शहीदहरूलाई निकालेर तिनलाई अगाडि राखेर चाहिँ आन्दोलन अगाडि बढ्छ भन्ने नै सत्य हो। वैज्ञानिक कुरा त्यो हो। त्यसकारण त्यो शहीदहरूले गरेको बलिदान खेर जाँदैन। मैले गल्ती गरेँ, मैले बाटो छोडेँ भने पनि त्यसको महानता चाहिँ कम हुँदैन। अर्कोले गरे पनि त्यसको महानता कम हुँदैन। एउटा के कुरा साँचो हो भने माओवादी जनयुद्धलाई जनयुद्ध चलिराख्दा त्यसलाई आतङ्ककारी, आपराधिक भनेर रात दिन राज्यको तर्फबाट प्रचार गरियो, प्रहार गरियो र राज्य पुरै शक्ति लगाएर त्यसलाई सखाप पार्नको लागि घेरा हाल्ने र सखाप पार्ने रणनीति अन्तर्गत पटक पटक अपरेसनहरू गरियो। हामी सबै भुक्तभोगी नै छौँ। हामीले त्यसको प्रतिवाद गर्ने बेलामा घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति हामीले अपनायौँ र हामी जनतासँग एकाकार भएर जनतासँगै बसेर लडाइँलाई बडो मौलिक ढङ्गले अगाडि बढायौँ। त्यो महान छ। त्यति बेला चाहिँ यसलाई आपराधिक हो, आतङ्ककारी भन्ने मान्छेहरू अहिले पनि त्यही भन्छन्। हामी शान्ति प्रक्रियामा आयौँ, निर्वाचनमा गयौँ, सहभागी, विभिन्न टुटफुटहरू भयो। हामीले एकले अर्कालाई सकेसम्म आलोचना गऱ्यौँ। त्यो बिग्रियो भन्यौँ, ऊ बिग्रियो भन्यौँ, हामी सही छौँ भन्यौँ, मैले गर्छु भन्यौँ, सबै भन्यौँ, के भन्यौँ। तर प्रतिक्रियावादीको नजरमा चाहिँ फेरि हामी सबै एउटै छौँ। यी माओवादीहरू 17,000 मान्छे मारेका यो अपराधीहरू भन्नेमा चाहिँ फेरि उनीहरू एकमतै छन्। उनीहरूले त्यही भन्छन्, त्यही गरिराखेकै छन्। उनीहरूको लागि के प्रचण्ड, के किरण, के विप्लव एउटै छ। बाबुराम अलि फरक छ। स्कुलकै कुरा गर्ने हो भने जो जता भए पनि किरणजी, विप्लवजी, हामीहरूको स्कुल चाहिँ एउटै हो। हामीलाई मन परे पनि नमन परे, अहिले कतिलाई ठिक लाग्ला नलाग्ला। बाबुरामजीको स्कुल त्यति बेला पनि अलिकति फरक स्कुल हो। तर मैले बाबुरामजीलाई पनि लिएर जानुपर्छ, यो पनि भिन्न मत र विचार प्रवृत्तिको रूपमा क्रान्तिको लागि आवश्यक छ भन्ने ठान्थेँ। जनयुद्धको तयारीको बेलामा पनि, जनयुद्धभरि पनि, शान्ति प्रक्रिया आएपछि पनि। र मेरो हातबाट मैले कसैलाई कारवाही गरेर जाऊ कसैलाई पनि भनेको होइन। सबैको आफ्नो आवश्यकता, महत्त्व छ, सबैको आफ्नो भूमिका छ। सबैको कन्ट्रिब्युसनको कारणले जनयुद्ध भएको हो र त्यसको मुख्य नेता चाहिँ म नै हो। कसैलाई मन परे पनि मन नपरे पनि। तर मैले आजकल भनेको तपाईँहरूले सुन्नुभएको छ, हामी सबैले समीक्षा गर्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ। र सबभन्दा पहिला त मैले नै गर्न जरुरी छ भनेको छु मैले। र आत्मसमीक्षा सहित कहाँ त्रुटि भयो त हामी वैज्ञानिक समाजवादको रणनीतिलाई अङ्गीकार गर्ने, क्रान्तिलाई नयाँ तरिकाले अगाडि बढाउन चाहने र त्यसप्रति इमान्दार, मार्क्सवाद, लेनिनवाद, माओवादप्रति इमान्दार हुन चाहने विभिन्न प्रयोगहरू त हामीले गऱ्यौँ। कुनै प्रयोग सही भए, कुनै प्रयोग गलत भए। यो फेरि यो हुनु विज्ञानको विकासको निम्ति आवश्यक कुरा पनि हो। कसैले पनि गल्ती नै नगरी चाहिँ
विचारको विकास गरेको, पार्टीको विकास गरेको इतिहास छैन। केही न केही गल्ती लेनिनले पनि 6 सालमा गरेको गल्ती, 1906 मा गरेको गल्ती 1917 कि 18 मा गएर मेरो पनि गल्ती भएको थियो। त्यो बेला त्यो नीति मैले लिन हुने थिएन। बेकार मैले बहिष्कार गर्ने भनेर त्यति बेला भने, बहिष्कार गर्न हुने थिएन। मैले नि गल्ती गरेँ भन्नुभएको छ। र उहाँले पटक पटक त्यो कुरालाई भन्ने गर्नुभएको छ। गल्ती नगर्ने मान्छे पनि अहिलेसम्म जन्मिया छैन, पार्टी पनि जन्मिया छैन, जन्मिँदा पनि जन्मिँदैन। गल्ती गर्दै सिक्दै गर्ने हो। गल्ती कम गर्न खोज्ने, गल्ती भन्ने थाहा पाएपछि सच्याउनेलाई नै इतिहासले राम्रो मान्छे भन्छ, महान मान्छे भन्छ, महान पार्टी भन्छ भन्ने कुरा नै सही हो। त्यस कारण म भन्दैछु कि केही त्रुटि त भयो। वैज्ञानिक समाजवाद लागू गर्ने क्रममा, क्रान्तिकारी मार्क्सवाद लागू गर्ने क्रममा मैले मेरो उद्देश्य पवित्र भए पनि यदि मेरा स्टेप चाहिँ वैज्ञानिक वस्तुवादी भएनन् भने त्यसले अपेक्षित परिणाम दिँदो रहेनछ भन्ने चाहिँ मैले सिकेँ। मैले यहाँ के भन्न खोज्छु लामो व्याख्या नगरी भने, अस्ति हामी यो चाहिँ प्रतिगमन विरोधी आन्दोलनमा जनतालाई अपिल गऱ्यौँ। लाखौँ जनता सडकमा ल्याइयो। झन्डै झन्डै 62-63 को आन्दोलनको झझलको दिने गरी लाखौँ नै हाम्रो आह्वानमा देशभरिबाट जनता काठमाडौँमा केन्द्रित भए र हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने र धर्मनिरपेक्षता उल्ट्याउने, समावेशी समानुपातिक थोरै भए पनि पूर्णतः यो छैन, त्यसलाई पनि उल्ट्याउने षड्यन्त्रलाई परास्त गर्नुपर्छ भनेर हामी लाग्यौँ। जनताको साथ समर्थन र सबै सकारात्मक र सन्तुलित सबै शक्तिहरूको सहयोगले त्यो प्रतिगमन तत्कालको लागि पराजित पनि भयो। यो गठबन्धन बनाउने क्रममा ठुलो बैठक, ठुला सबै नेताहरू हामी एक ठाउँमा केन्द्रित थियौँ। मलाई चाहिँ सबैले, ती वामपन्थी पनि, लोकतान्त्रिक भनौँ या प्रजातान्त्रिक काङ्ग्रेसका नेताहरू पनि सबैले, होइन प्रचण्डजी तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो, खोइ त केही पनि त भएन, झन् बर्बाद पो भयो त भन्नुभयो। मैले अब के भन्ने, अब त्यहाँ लामो व्याख्या गरेर यो पाएँ त्यो पाइनँ भन्ने पनि केही कुरा भएन। मलाई फ्याट के भन्न आयो भने ज्ञान पाएँ भने मैले ज्ञान प्राप्त गरेर आएँ। यो ज्ञान अब यो देशको लागि पनि लाभदायक हुनसक्छ, तपाईँहरूको लागि पनि लाभदायक हुनसक्छ, जनताको लागि पनि लाभदायक हुनसक्छ। यदि तपाईँहरूलाई मैले केपीसँग एकता गरेर पाएको ज्ञान राम्रोसँग सुन्न चाहनुहुन्छ भने सबैलाई फाइदाजनक हुन्छ। म माओवादी आन्दोलनका सबै साथीहरूलाई, तपाईँहरूले नि ज्ञान प्राप्त गर्नु भएको छ भन्ने छ मेरो। गुणराजजी, यहाँ इन्द्रमोहनजी पनि हुनुहुन्छ, तपाईँहरूले पनि ज्ञान प्राप्त गर्नु भएकै छ। मैले पनि ज्ञान प्राप्त गरेँ। बसेर ज्ञान साटासाट गरौँ। अब समय आयो क्या ज्ञान साटासाट गर्ने। त्यसो भए हामी अलि महाज्ञानी भइन्छ होला नि त। सबै ज्ञान जोडेपछि त सबैका कहाँ त्रुटि रहेछन्, कहाँ राम्रा रहेछन्, कसको कुन चाहिँ पक्षले सकारात्मक योगदान गर्यो, कसको कुन पक्षले नकारात्मक भूमिका खेल्यो भन्ने कुराको माओवादी भएर जनयुद्धप्रति सम्मान गर्ने भावसहित, निष्ठासहित समीक्षा गर्न बस्यो भने चाहिँ त्यो ज्ञान हामी सबैले प्राप्त गरेकै छौँ क्या। नेकपाको रूपमा विप्लवजीको नेतृत्वमा नि ज्ञान प्राप्त भएकै देख्छु म आजभोलि। खै म बिग्रिन लाग्यो कि सच्चिन लाग्यो थाहा छैन, ज्ञान प्राप्त भएकै देख्छु। अब किरणजीले कति ज्ञान प्राप्त, अब किरणजी अलि धेरै नै ज्ञानी भएको हुनाले धेरै उहाँलाई प्राप्त गर्न पर्या छैन कि गर्नु भएको छ कि छैन, धेरै कुरा हुन त पाएको छैन। तर पनि उहाँसँग हुने साथीहरूले ज्ञान त प्राप्त गर्नु भएकै होला भन्न ठान्छु म चाहिँ। अब मैले त भनिहालेँ सबैको अगाडि, ज्ञान प्राप्त गरेँ मैले भएर। यो ज्ञान प्राप्त गरेँ भनेको तपाईँहरूले के बुझ्नु होला भने मैले आत्मालोचना गरेको हो भनेर पनि बुझ्दा हुन्छ। मैले आफैले त्रुटि भयो भन्न खोजेको हो भनेर बुझ्दा हुन्छ। र फेरि वर्ग जनता, हाम्रो जनयुद्ध, हाम्रा महान नाराहरू, एजेन्डाहरूलाई
नयाँ सिराबाट अगाडि बढाउने आजको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, विज्ञान प्रविधिको विकास, यो सबैको नयाँ संश्लेषण गरेर वैज्ञानिक समाजवादमै केन्द्रित भएर अगाडि जाने भनेको हो। अब त्यसको निम्ति हामीले अहिले भर्खरै फेरि जादु हुन्छ पनि भन्न नठानौँ, किन हामी धेरै तन्केका छौँ, धेरै भनेका छौँ, धेरै गरेका छौँ। ती भनिएका, तन्किएका र गरेका कुराहरूलाई एक ठाउँमा राखेर ठन्डा दिमागले समीक्षा गर्न थालियो भने हामी एकै ठाउँ नहुनुपर्ने कारण छैन। हामीले जनयुद्धको तयारी गर्दा र जनयुद्धको बारेमा केही कमिटमेन्टहरू, प्रतिबद्धताहरू मैले सूत्रबद्ध गरेको थिएँ। यहाँ अघि बाबुरामजीले पनि भन्नुभयो 6 बुँदे भनेर, त्यो मैले ड्राफ्ट गरेको थिएँ। 6 बुँदे प्रतिबद्धता जनयुद्धका भनेर ती प्रतिबद्धताहरू चाहिँ लिपिबद्ध गर्दै गर्दा, जनयुद्धको योजना, पहिलो योजना बनाउँदै गर्दा, त्यस सम्बन्धी कार्यक्रमहरू निर्माण गर्दै गर्दाका सबै अनुभूतिहरू हामीसँग छन्, अनुभवहरू हामीसँग ताजै छन्, हामी नै हो। त्यति बेला गर्ने गरेको व्याख्या म स्मरण गर्न चाहन्छु। जनयुद्ध भनेको खाली प्रतिक्रियावादी, सामन्त साम्राज्यवादी या वैदेशिक प्रतिक्रियावादी शक्तिहरूसँग लड्ने उपकरण मात्रै होइन। यो आफै भित्रको फोहोर मैलो सफा गर्ने चाहिँ प्रक्रिया पनि हो। पेटी बुर्जुवा जे अब्सेसहरू, कम्युनिस्टहरू, क्रान्तिकारीहरू भित्र छन्, त्यसलाई सफा गर्नको लागि पनि हामीले युद्धमा जान जरुरी छ भन्ने कुरालाई त्यति बेला खुब जोड दिएर भन्ने गरिन्थ्यो। हामी भित्रकै फोहोर मैला सफा गर्ने प्रक्रिया पनि हो यो, र प्रतिक्रियावादीहरूलाई परास्त गर्ने प्रक्रिया पनि यो हो यो भनेर भनिन्थ्यो। हामी त्यही अनुसार अगाडि बढेको हो। हामी जति बेला त्यो कुराको उठान गर्दै थियौँ, त्यो हाम्रो मात्रै चाहिँ कन्ट्रिब्युसन, हाम्रो मात्रै बुद्धिको या हाम्रो मात्रै विवेकको परिणाम थिएन। त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यति बेला चलिरहेको बहस, त्यति बेला चलिरहेको युद्ध या क्रान्ति विभिन्न देशमा, त्यसमा हाम्रो दक्षिणी एसियाकै कुरा गर्ने हो भने भारतका विभिन्न क्रान्तिकारी पार्टीहरूले चलाइरहेका सशस्त्र सङ्घर्षहरू, जनयुद्धहरू, श्रीलङ्कामा भएको तमिलहरूको एउटा सशक्त सशस्त्र विद्रोह, त्यसको प्रभाव, भारतकै विभिन्न ठाउँमा भएका राष्ट्रिय मुक्ति आन्दोलनहरू, युद्धहरू, त्यसको प्रभाव, अनि टर्की, फिलिपिन्सदेखि पछिल्लो चरणमा पेरुको चाहिँ सशक्त रूपले अगाडि बढेको माओवादी जनयुद्ध, उभारको रूपमा गएको कुरा, अनि कोलम्बियादेखि साउथ अफ्रिकासम्मका त्यति बेलाका वर्ग सङ्घर्ष र आन्दोलनका उतार चढावहरू, यी सबैको संश्लेषण पनि थियो नेपालको माओवादी जनयुद्ध। त्यो सबैको प्रभाव पनि थियो त्यसभित्र। त्यो एक्लै माओवादी पार्टीले र त्यसका नेताहरूले मात्रै आविष्कार गर्न सक्ने कुरा पनि थिएन, गरेको कुरा पनि होइन। त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय वर्ग सङ्घर्ष, राजनैतिक आन्दोलनको प्रभाव समेतबाट त्यो प्रेरित थियो। र अहिले हामी जति बेला शान्ति सम्झौतातिर आउने र शान्ति प्रक्रियातिर चाहिँ प्रवेश गर्ने ठाउँमा पुग्यौँ, त्यति बेला परिस्थिति धेरै फेरिएको थियो। मैले भनेका यी सबै आन्दोलनहरू करिब करिब कतिपय ठाउँमा पुरै पराजित भए, ध्वस्तै भए, कतिपय ठाउँमा एकदम रक्षात्मक ठाउँमा धकेलिए, कतिपय ठाउँ एकदम कमजोर भएर गए। त्यस्तो परिस्थितिमा हामीले अब यतिसम्म ल्याएको यो आन्दोलनलाई कसरी रक्षा गर्न सकिएला? यो आन्दोलनले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई केही न केही दिन सकियो, दियो भनेर स्थापित गर्न सक्दा फेरि नयाँ सिराबाट उठाउन सकिन्छ क्रान्तिलाई। हामी सबै नसिद्धतासम्म लडी मात्रै राख्ने, जे त पर्ला भन्यो भने चाहिँ मैले त्यति बेला के देखेँ त भने हाम्रो पनि हालत खस्ता नै हुन्छ भन्ने देखेपछि त मुख्य नायक भनेको मान्छेले नै परिस्थिति अनुकूल भइरहेको छैन है। योभन्दा बढी बल गर्न खोज्यो भने बुमऱ्याङ गर्छ, उल्टो हान्छ, धेरै मरिन्छ। अझ 15, 20, 30 हजार, 40 हजार मान्छे मर्न त सकिने भयो हामी।
जित्छौँ त भन्दा त जित्न चाहिँ गाह्रो पर्ने अन्तर्राष्ट्रिय परिस्थिति छ है, क्षेत्रीय परिस्थिति छ है भनेपछि त छल्न पर्यो। हामी हिँड्दा हिँड्दै बाटोमा एम्बुसमा पर्न लाग्यो भन्ने थाहा पाएपछि दुश्मनले घेरा हालेको छ यो बाटोमा भने त्यही बाटो हिँडिरहेको छु, जेत्त पर्ला भन्ने त त्यो मृत्युपत्रमा हस्ताक्षर गरे जस्तो हुन्छ नि, मर्न हिँड्या जस्तो। आन्दोलन त त्यस्तो त हुँदैन भन्ठाने मैले, र मैले बाटो छल्छु भन्दा भन्दै यहाँ आइपुग्यो। मैले क्रान्ति छल्छु भने होइन, दुश्मनलाई छल्छु र अगाडि जान्छु भन्दा भन्दै यहाँ आइपुग्यो हो। अब मेरो यो इमान्दार प्रयास हो भन्ने ठान्नुहुन्छ, यसमा भएका गल्तीको समीक्षा गर्न तयार हुन सकिन्छ। इन्टेन्सनल्ली खराब हो भन्ने ठान्नुभयो भने चिज अर्कै हुन्छ। मैले त त्यस्तो ठान्दिनँ, इन्टेन्सनल्ली भन्ने ठान्दिनँ, तर केही त्रुटि त भएका छन् जसको गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ, र त्यो समीक्षा हामीहरू नै बसेर गर्ने हो, अरूले गरिदिएर हुने होइन। हामीले अहिले अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा गर्ने पनि हामीले नै हो, राष्ट्रिय परिस्थितिको समीक्षा गर्ने पनि हामीले नै हो। अहिले एकचोटि फेरि प्रतिक्रियावादीहरूले माओवादीलाई खुब हेप्न थालेका छन्। यिनीहरू टुटे फुटे सिद्धिए भन्न थालेका छन्, तर हामी जतिसुकै चिरा भए पनि प्रतिक्रियावादीलाई के लाग्छ भने माओवादी भनेको र त्यसको नेतृत्व भनेको प्रचण्डै हो भन्ने लाग्छ क्या उनीहरूलाई। त्यहाँ सताउन पर्ने मुख्य मान्छे प्रचण्डै हो भन्ने छ अहिले पनि। पोहोर सालदेखि घेरा हाल्न खोजेको, सखा पार्न खोजेको यही हो। मैले अब ठिक छ फेरि एकचोटि घेरा तोड्ने र लडाइँ लड्ने हो भने नयाँ जनयुद्धमा म त गएँ भनेर सुरु गरे हो। फेरि एउटा नयाँ जनयुद्ध सुरु गर्न पर्छ भने म त हाम फालेँ भनेको छु। अहिले तपाईँहरूले सायद सुन्नुभएको होला, अहिले नै हतियार बोक्ने र भूमिगत जाने त मैले सोचेको छैन, तर नयाँ खालको जनयुद्धको खोजी चाहिँ गर्नु छ। यो प्रतिक्रियावादी यसरी नै हेप्ने हो, हामीलाई यसरी नै घेरा हालेर सखा पार्ने हो भने, लाखौं जनता लिएर सडकमा हामी मिलेर उत्रिने हो भने अहिले पनि यस्ता यिनीहरूका दलाल पुँजीपतिका निर्वाचन प्रणालीहरूलाई ध्वस्त पार्दिन सकिन्छ। हामीले यिनीहरूले बनाएको शासकीय स्वरूपलाई चाहिँ फेर्दिन सकिन्छ। हामीले हाम्रो वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकारलाई धेरै माथि पुर्याउन सकिन्छ। हामीले गर्न सकिने धेरै छ, किनकि दुई पटक प्रतिनिधि सभा विघटन गरेर देशी विदेशी सबै मिलेर, प्रतिक्रियावादी मिलेर हामीलाई सखा पार्न खोज्दा हामी जनताको साथमा बसेर लाखौं जनतालाई लिएर तिनीहरूलाई परास्त गर्न हामी सफल भएका छौँ। अहिले पनि हामी अहिले विभिन्न माओवादी धारामा रहेका हिजोका जनयुद्धका सहयात्रीहरू सबैले आफ्नो आत्मसमीक्षा इमान्दारिता साथ, मार्क्सवादी स्पिरिटको साथ गर्न तयार हुने हो र समाजवाद प्रति इमान्दार भएर कार्यक्रम बनाएर अगाडि लाग्ने हो भने हामी अझै पनि यो देशको मुख्य शक्तिको रूपमा, निर्णायक शक्तिको रूपमा अगाडि बढ्ने सम्भावना छ। त्यसकारण यसकारका कार्यक्रममा हामीले गर्नुपर्ने कमिटमेन्ट या प्रतिबद्धता भनेको हामी सबै आत्मसमीक्षाको लागि तयार हौँ। हामी सबैले आफूले प्राप्त गरेको ज्ञानको संश्लेषण गर्नेतिर लागौँ। के ज्ञान राम्रो प्राप्त गरियो, के ज्ञान नराम्रो प्राप्त गरियो, त्यसको विश्लेषण गरौँ र एउटा संश्लेषण गरौँ। त्यसो भएर मेरो साथीहरूलाई, मलाई, बाबुरामजीलाई, किरणजीलाई, विप्लवलाई एकै ठाउँमा ल्याएर बस यसरी चाहिँ गराउनु आवश्यक छैन। त्यसले बिग्रिने देखाएको छु मैले। आफ्नो ठाउँमा भनिएकै छ नि, कसको मुख कसले थुनेको छ र। आफ्नो ठाउँमा भनौँ, हामी बस्दाखेरि समीक्षा गर्ने गरी बसौँ, त्यो चाहिँ बढी बुद्धिमानी होला। यहाँ ल्याएर बाबुरामजीले भन्नुभयो म चाहिँ अरूभन्दा फरक भनेपछि मैले नि भन्न पर्छ। किरणजीले आएर भन्नुहुन्छ फेरि नयाँ जनवाद बाहेक यो दुनियाँ सब भ्रम हो भन्नुभयो भने मैले पनि अब यो बौद्ध भिक्षु रहेछ घन्टी बजाइराख्नुहोस् भनिदिन्छु मैले नि। अनि अर्कोले भन्यो भने यो सहमतितिर जाने बाटो हुँदैन यो, त्यहाँदेखि यो नगरौँ भन्ने मेरो अनुरोध छ। केही फाइदा हुनेवाला छैन।
अलि राम्रो हुन लाग्छ बिग्रेला कि भन्ने डराएर भनेको मैले। अब एकजना साथीले मलाई सोध्नु भयो यो चाहिँ के अरे हाम्रो सरकार चाहिँ जाने सेनालाई कारबाही गर्ने हतियार व्यवस्थापन सेना समायोजनको के सम्बन्ध थियो, बाबुरामजी प्रधानमन्त्री भएको बेलामा हतियार र सेना समायोजन भयो, त्यसको र रुखमाङ्गत कटुवालवाला प्रकरणको के सम्बन्ध छ भने व्याख्या गर्नु पर्यो भनेर सोध्नु भएको छ। म के भन्छु, म आज यो व्याख्या गर्दिनँ। मैले यो व्याख्या गरेँ भने झन् बिग्रिन्छ माओवादी आन्दोलनको एकता सहकार्य मोर्चा। मैले गर्न हुँदैन अहिले, म कुनै बेला गरौँला, कुनै बेला आएपछि गरौँला, त्यो गर्न पनि पर्छ। तर आज मैले भने या त मैले झुटो भन्न पर्छ। झुटो भन्न त भएन नि। अब यत्रो मञ्चमा अब जनयुद्धको त्यत्रा गीत कविता लेख्नु भएको छ, पुस्तक विमोचन भएको छ, जनयुद्धको महानताबारे कुरा गरिएको छ, अनि भित्रको तितो कुरा मैले भने साँचो भने पनि बिग्रिने, झुटो भन्न चाहिँ नहुने भएपछि नभन्नु नै श्रेयस्कर छ। आज तपाईँले जे सोध्नु भएको छ अब चाहिँ कुनै बेला म भनौँला। हाम्रो आन्दोलन बिग्रिएको बाहिरकाले त बिगार्न खोजेकै हुन्। हिजो जनयुद्धको बेलामा पनि मैले भने जस्तै घेरा हाल्ने सखा पार्ने गर्न खोजेकै हुन्। नेताहरूलाई त्यता उता बाँड्न सकिन्छ कि भन्ने षड्यन्त्र पनि गरेकै हुन्। तर हामी छलफल गर्दै बहस गर्दै एकअर्काबाट सिक्दै मिलाउँदै अनेक गर्दै हामीले आफ्नो एकता बचाउन सफल भएकै हुनाले जनयुद्धले नेपालमा एउटा ऐतिहासिक राजनीतिक परिवर्तनको वाहकको रूपमा सम्मानित हुने मौका चाहिँ पाएकै हो। हामी पराजित भएर भागाभाग भएको स्थितिका छैनौँ। हामी जितेको जस्तो पनि नजितेको जस्तो पनि बडो विचित्रको स्थितिबाट गुज्रेका छौँ नि। यो बिचमा माओवादी भन्नै नपाइने, भन्नै नसकिने त छैनौँ। हामी सबै भनेका छौँ, अझ म राम्रो माओवादी, त्यो राम्रो माओवादी भन्न पाइया छ। त्यो पनि जनयुद्धकै कारणले भए हो। कुरा भन्नुभयो त। त्यसो भएर मलाई के लाग्छ भने अहिले पछि यता आइसकेपछि हामी सबै खुला भइयो। म पनि खुला, किरणजी पनि खुला, बाबुराम पनि खुला, विप्लव पनि खुला, बादल पनि खुला, सब खुला भइसकेपछि को कति पानीमा रहेछ भन्ने पहिला त हामी सब भूमिगत थियौँ। रोल्पा हुन्थ्यौँ, रुकुम हुन्थ्यौँ, इन्डियाका विभिन्न ठाउँमा भूमिगत डेनहरूमा हुन्थ्यौँ, जनतासँग हुन्थ्यौँ, कार्यकर्तासँग हुन्थ्यौँ, दुश्मनसँग धेरै भेट हुँदैन थियो। यी चाहिँ पत्र पत्रिका र विचारमा मात्रै भेट हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो। कसैलाई उनीहरूले नाडी छाम्न पाउँदैन थियो। हाम्रो कसलाई के भनिदिएपछि चाहिँ फुटाउन सकिन्छ भन्ने थाहा पाउन सक्दैन थिए। यता आएपछि सबै खुला भएपछि के भयो, सबैलाई प्रतिक्रियावादीका विभिन्न गुटले समाते। आज गयो, भोलि गयो, कुरा गर्यो, तपाईँ त यस्तो, तपाईँ पो महान हो त, यो सब बिगार्ने त प्रचण्ड हो भनेर लगाइदिए एउटालाई। तपाईँ भने यो जनयुद्ध त तपाईँले गरे, तपाईँ जस्तो विद्वानलाई हेर त यो प्रचण्डले कस्तो अप्ठ्यारा राखिदिएको छ भनेछ। अर्कोलाई गएर भनेछ फेरि तपाईँ हो नि कमान्डर त, तपाईँलाई हेर्नुहोस् त घेरा हाल्न खोजेका यिनीहरूले भनेर मलाई आज भनेछ, भोलि भनेछ। यसो हेर्दाखेरि हो जस्तो साँच्चै मलाई सिद्ध्याउन खोजेका छन् क्या हो साथीहरूले त भने जस्तो मलाई पनि हुने। अर्कोलाई के हुने भन्दाखेरि ओहो तपाईँ त यस्तो युवा इनर्जेटिक सबै त तपाईँ हो नि। यो भन्ने सामन्तहरू, दलालहरू, नोकरशाहहरू, विदेशीहरूको चाहिँ पुरा फौज देखेँ मैले। हामीले इमान्दारिता साथ स्वीकार्ने र नस्वीकार्ने त एउटा कुरा हो, तर हो यही। यो कुरा लेनिनले मार्क्सवाद र समाजवादी आन्दोलनमा फुट भन्ने लेखमा बडो सुन्दर ढङ्गले कसरी प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलनभित्र, समाजवादी आन्दोलनभित्र फुट पार्छन्, नेताहरूलाई दसतिर तान्छन् भन्ने बारेमा जे भन्नुभएको थियो आज फर्केर त्यो पढ्छु म कहिलेकाहीँ।
हाम्रो ठ्याक्कै हाम्रै चित्र लेनिनले भने जस्तो लाग्छ। हामीलाई पो भनेर छन् लेनिनले त। सारा समाजवादी आन्दोलनमा फुट ल्याउनको लागि प्रतिक्रियावादीहरूले कति धेरै लगानी गरे, कति